ओके ल गुड आफ्टरनुन। आज चाहिँ म यहाँ मेरो साइटको बारेमा बुझाउन गइरहेको छु। यो वेबसाइट चाहिँ मेरो कसरी चलाउने भनेर socialstudies.sushilsilwal.com.np यो साइटको कुनै प्रश्न भएमा केही छ भने सोध्दा पनि हुन्छ। हाम्रो यहाँ अडियन्सबाट पनि स्मृतिले पनि हैन बुझ्यौ नि। यो प्रमुख त यो पेजको होम पेज, यहाँ होम पेज देख्न सक्नुहुन्छ socialstudies.sushilsilwal.com.np भनेर तपाईले यो ब्राउजरमा गएर हाल्नुभयो भने देख्न सक्नुहुन्छ। फर्स्टमा क्रिएटिभ सोशल स्टडिज भनेर हेडिङ छ, त्यसपछि त्यसको मोटो छ, त्यहाँ लोगो हाल्दा पनि हुन्छ। प्रोग्रेसिभ एन्ड लिबरल टिचिङ एन्ड लर्निङ स्ट्राटेजिज फर द 21st सेन्चुरी भनेर राखिएको छ। पछि राख्न सकिन्छ होला। यो पेजको मेन मेनु भन्नाले यहाँ माथिको देखिन्छ नि होम पेज, देखिरहेछ? होम पेज देखेको छ? ओके, होम पेजमा यो अहिले जुन देखिरहेछ यो हाम्रो यो होम पेज हो। यसलाई तपाईले स्क्रल गर्न सक्नुहुन्छ राइट ह्यान्ड साइडबाट। यहाँ हालिरहेको छ स्क्रल बार राइट साइड जुन छ, यो राइट ह्यान्ड साइडबाट तपाईले स्क्रल गर्न सक्नुहुन्छ। यो म एनोटेसनबाट पनि देखाइदिन्छु। छेउको छ यो हाइलाइटर देखिरहनु भएको छ। ओके, एकैछिन। हो, यसबाट तपाईले स्क्रल गर्न सक्नुहुन्छ। यसमा तपाईले लोअर सेकेन्डरी र सेकेन्डरी भनेर छ अहिले, ग्रेड 6, ग्रेड 7 अनि ग्रेड 8 लोअर सेकेन्डरीको लागि। अनि सेकेन्डरीमा 9, 10 अनि 11 पनि राखेको छ। अनि यो एस्ट्रिक भनेको चाहिँ अहिले यसको कन्टेन्टहरु हालेको छैन भनेर एउटा स्टार मार्क गरेर राखेको हो। यस्तो कुनै युनिभर्सल छैन हैन, एस्ट्रिक भनेर राखेको चाहिँ। अनि त्यसपछि तपाईको यहाँ ग्रेड 7 र ग्रेड 8 को चाहिँ कन्टेन्ट छ। अब तपाईले ग्रेड 7 को कन्टेन्ट हेर्न चाहनुहुन्छ नि, यहाँ जानुस्, राइट क्लिक गर्नुस् अनि ओपन इन न्यू ट्याब गरेर अर्को ट्याब पनि खोल्न सक्नुहुन्छ। अब यही क्लिक गर्यो भने तपाई यही अनि यस्तो आउँदैछ। अनि यो साइड यसको बारेमा अलिकति इन्ट्रोडक्सन दिएको छ कि यो चाहिँ कुन वेले डिजाइन गर्न खोजिएको हो भनेर। यो चाहिँ 2060 to 63 को करिकुलम पछिको बेस्ट जुन पुरानो कोर्स भन्दा नि 2060 to 63 को बेस्ट पछि बनाएको कन्टेन्ट हो। र त्यसपछि पनि तपाईको 2072 मा चेन्ज भएको छ, तर त्यो एक्जिस्टिङ चेन्जको लागि चाहिँ वर्कआउट भइ नै रहेको छ। अब यसमा पाउने तपाईको फिचर्सहरु के हो, कसरी डिजाइन गरिएको छ, यो सम्पूर्ण तल क्रिएटिभ सोशल स्टडिज भनेर यहाँ तपाईले के गर्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारी यहाँ तल दिएको छ। अब बुझिरहेको त्यसमा के प्रश्न छ त? अहिलेसम्मकोमा के प्रश्न छ? छैन। केही कन्फ्युजन छ, केही त्यहाँ चलाउनमा समस्या अलि नै? यो साइट खोलेपछि म यो साइटको बारेमा भन्छु। यो पेज खोलेपछि सिरियल नम्बर अहिले कोही लाइन जान्छ। यो अहिले सिम्पल ग्रेड 7 जानु भयो नि, यहाँ ग्रेड 7 ग्रेड 8 नै जान्छ। अनि यो सिरियल नम्बर तपाईको ढोकाहरु चाहिँ धेरै छन् भन्नु पर्यो हैन।
तपाईँको हाइपरलिङ्क चाहिँ एउटा आएको छ कि मान्छे ब्याक गरिराख्नुभन्दा पनि सक्दो सजिलो होस् भन्ने हिसाबले क्रिएट गरेको छ। मेनुमा यो ग्रेड चाहिँ साइट नर्म्स एन्ड तपाईँले साइटबाटै पोइन्टमा चढ्नुभयो भने तपाईँको मेनु आउँछ, तपाईँले प्रेस गरिदिनु भयो भने वी एन्ड आवर सोसाइटी नै आइदिन्छ। बुझ्नुभयो? बुझेको हो? भनेपछि त्यहाँ क्लिक गर्नु भएन, क्लिक गर्नुभन्दा नि एरोले पोइन्ट मात्र गर्नु पर्यो। एरो सबै युनिट लेसनलाई मानिने गरेर राख्छ। अब ओरिजिनल इम्पोर्टेन्स अफ सोसाइटी भनेर फर्स्ट लेसन भयो। डिभाइड भयो। लेसन प्लानमा चाहिँ प्लान कसरी गर्न सकिन्छ यो लेसन भनेर हुन्छ भने त्यसमा एक्टिभिटिजहरू नै आउन सक्छ। अर्को एक्टिभिटिजमा चाहिँ यो लेसनमा एक्टिभिटिज बेस्ड टिचिङ चाहिँ कसरी गर्न सकिन्छ, कस्तो कस्तो एक्टिभिटिज राख्न सकिन्छ भनेर त्यो एक्टिभिटिजमा बस्छ। अब नोट र मटेरियलमा चाहिँ तपाईँको बुकमा भएको कन्टेन्टहरू जसरी नोट मटेरियल चाहिन्छ पढ्नका लागि त्यो कम्प्रिहेन्सिभ प्यासेज जसरी नोट र मटेरियलमा राखिनेछ। ग्रुप एक्टिभिटिज चाहिँ स्टुडेन्टहरूलाई ग्रुप एक्टिभिटिज गराउँदाखेरि यो लेसनमा कसरी ग्रुप एक्टिभिटिज गराउन सकिन्छ भनेर त्यो ग्रुप एक्टिभिटी पनि राखिन्छ। अनि त्यसपछि भिडियोजमा चाहिँ यो लेसनसँग रिलेटेड सम्पूर्ण भिडियोजहरू राखिनेछ र कति लेसनमा राखिएको पनि छ होइन। भिडियोजमा तपाईँको मेनली लेसनसँग रिलेटेड एकदमै कन्सेप्ट बेस्ड भिडियोजहरू हुन्छ भने सुरुमा, त्यसपछि तपाईँको कन्सेप्ट बेस्ड भिडियोज पछि न्युज, त्यो लेसन रिलेटेड न्युजहरू के छ, अलिकति टप न्युजहरू के छ त्यो हेरिन्छ। त्यो टप कन्सेप्ट दिने र टप लेभल न्युजहरू र डकुमेन्ट्रिज पछि चाहिँ त्यसपछि करेन्ट रिलेटेड, त्योसँग रिलेटेड करेन्ट अफेयर्सहरू के छ, करेन्ट के छ त्योसँग रिलेटेड त्यसपछि दिइनेछ। अब तपाईँको 10 मिनट मात्र बाँकी भनेको छ, हामीलाई छिटोभन्दा छिटो ऱ्यापअप गर्नेछौँ। अब यसमा तपाईँले नोट मटेरियल गरेर सबै सम्पूर्ण भेट्न सक्नुहुन्छ। अब कतिमा सबैमा तपाईँले सबै युज गर्नुपर्छ भनी छैन, टिचरले आफ्नो समय हेर्दा कुनमा कुन रेलेभेन्ट छ त्यो युज गर्न सक्नुहुन्छ। टिचरले पनि, फेसिलिटेटरले पनि अनि स्टुडेन्टले पनि कुनै दुवै पर्सपेक्टिभबाट बनाउन खोजिएको छ। त्यसले गर्दा टिचरले पनि एउटा हेल्प होस्, स्टुडेन्टले पनि बुझोस्, स्टुडेन्टले सेल्फ लर्निङ पनि गर्न सकोस्, आफैले हेरेर पनि पढ्न सकोस्, बुझ्न सकोस् भिडियोजहरूदेखि सबै भनेर। अब तपाईँले यसरी खोल्नुभयो भने अब त्यसपछि तपाईँ यसमा अब जस्तै अहिले त यसमा तपाईँको जस्तो इक्जाम्पल भनौँ हामी यहाँ ट्रान्सपोर्ट भनेर जाउँ अथवा यो कुनै कम्युनिकेसनमा जाउँ, 8 कोमा जाउँ हामी अहिले इक्जाम्पल 7 भने जस्तै 8 कोमा वी एन्ड आवर कम्युनिटीमा गयो, डेभलपमेन्ट एन्ड इट्स प्रोसेस भनेर गयो, अथवा तपाईँको डेभलपमेन्ट प्रोजेक्ट्स इन नेपाल भनेर गयो, इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट, ड्रिङ्किङ वाटर एन्ड ह्युमन रिसोर्स भनेर गयो भने तपाईँ अब जस्तै यसमा लेसन प्लान के छ, मटेरियल के छ, यसरी क्लिक गर्न सक्नुहुन्छ। नोट र मटेरियल, नोट र मटेरियल क्लिक गरेपछि त्योसँग रिलेटेड नोट के हो, मटेरियल के हो त्यहाँ देख्नुहुन्छ। भिडियोजमा क्लिक गर्नु भने भिडियोज आउँछ, तपाईँले जेमा क्लिक गर्नुभयो त्योसँग रिलेटेड मटेरियलहरू आउँछ, त्यो सब्जेक्ट रिलेटेड। तपाईँले चलाउँदाखेरि चाहिँ मेन सम्झिनु पऱ्यो कि ब्रान्च हुँदै गएको छ, प्यारेन्ट क्याटेगोरीबाट चाइल्ड क्याटेगोरी हुँदै, जस्तै मेनुबाट सब मेनु पछि सब ब्रान्च हुँदै गएको छ। एउटा हायर की छ यसमा, जसले गर्दा सर्च इन्जिन अप्टिमाइजेसनमा पनि तपाईँको सजिलो हुन्छ बुझ्न। ड्रिङ्किङ वाटर रिलेटेड, यसमा ड्रिङ्किङ वाटर एन्ड इलेक्ट्रिसिटी रिलेटेड नोट भयो। अब तपाईँले यसमा हेर्न सक्नुहुन्छ। पिक्चर्सहरूको लागि पनि कतिमा पिक्टोरियल पनि छ। अनि यो अब यो ब्ल्याङ्क मोबाइलबाट चाहिँ कसरी चलाउन सक्नुहुन्छ भन्ने कुरा हुन्छ सक्नु। स्क्रिन जुन आइरहेको स्क्रिनलाई खालि तपाईँको
मोबाइल भनेको यही कुरालाई सानो हुने हो। यसरी सानो बनाएपछि तपाईँको यो मोबाइल भयो। यसले खालि सानो बनायो भने मोबाइल बन्यो। ट्याब्लेट बनाउनु छ भने यसलाई अलिकति ठुलो पार्नुहोस्, ट्याब्लेटको साइज। अब यो मोबाइल भयो कि भएन? भयो नि। अब यो मोबाइल रिलेटेड एप्लिकेसन अनुसार अब यसले कसरी चलाउन सक्नुहुन्छ। खोल्ने बित्तिकै तपाईँको मोबाइल फर्मेटमा आयो। जस बुझेको हो तिमीले यो मोबाइल फर्मेट कसरी आउँछ भनेर? मोबाइल भनेको त्यही स्क्रिन हाफ भएर जाने क्या। अब हाफ हुने बित्तिकै यो चाहिँ रेस्पोन्सिभ साइट हुनाले त्यो पनि कम्प्रेस भएर जान्छ। यसरी आउँछ। अनि त्यसपछि माथिको 3वटा डटमा मेनु थिच्यो भने हामीसँग चाहिँ 5 मिनेट मात्र बाँकी छ अहिले। हुन्छ, म तपाईँलाई मोबाइलबाट देखाउँछु अहिले। हेर्नुहोस् यो स्क्रिन जो स्क्रिनमा मोबाइलको स्क्रिन आइरहेको छ नि। ओके, यहाँ लेसन प्लान भनेर आयो हैन। यो लेसन प्लान भनेर तपाईको सुरुमा यसमा आयो भने तपाईको होम पेजमा पनि जान सक्नुहुन्छ। यो एडभर्टाइजमेन्ट क्लोज गरिदिन सक्नुहुन्छ। एडभर्टाइजमेन्ट आयो भने होम पेज। अब होम पेजमा यहाँ मेनु भन्ने छ। मेनुमा थिच्यो भने यसरी सबै पेज आउँछ। अब ग्रेड 7 भनेर जान सक्नुहुन्छ। त्यसपछि ग्रेड 7 भित्र सबै युनिट आयो कि आएन? अब यो युनिट यो वी एन्ड आवर सोसाइटी भन्ने भित्र जानुभयो। त्यसपछि सबै त्यस भित्रको लेसनहरु आयो। त्यसपछि यो एरोमा मात्र थिच्नुहोस्, अरु कहीँ नथिच्नुहोस्। तपाईले लेफ्टमा या थिच्ने बित्तिकै त्यो पेजमा गइहाल्छ। तपाईले त्यो थिच्यो भने यो पेजमा जान्छ। त त्यसमा थिचेर नि समस्या छैन। त्यहाँ थिचेर नि तपाई त्यहाँ भित्र जान सक्नुहुन्छ। जस्तो वी एन्ड आवर सोसाइटी थिचिहाल्नु भयो भने तपाईको वी एन्ड आवर सोसाइटी रिलेटेड कन्टेन्टहरु आइहाल्छ। यो पेजमा के युनिट 1 मा के टपिकहरु छ भनेर आइहाल्छ। यहाँबाट नि तपाई जान सक्नुहुन्छ। अनि वी एन्ड आवर सोसाइटीकोबाट यहाँ ओरिजिन एन्ड इम्पोर्टेन्स अफ सोसाइटी पछि तपाईले क्लिक गर्नुभयो भने यहाँ लेसन प्लानहरु सबै आउँछ। ओरिजिन एन्ड इम्पोर्टेन्स अफ सोसाइटीमा नि तपाईले क्लिक गरिहाल्नु भयो भने पनि तपाईको केही छैन। त्यहाँ भित्र भएको लेसन प्लान एक्टिभिटी सबै यसमा आउँछ। यहाँबाट नि तपाईले लिंक गरेर जान सक्नुहुन्छ, जुन चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ। अनि तपाईको अहिले हरेक पेजमा त्यसरी लिंकिङ हुन्छ। अनि यसमा गयो लेसन प्लान। लेसन प्लानमा प्रेस गर्नुभयो भने लेसन प्लान रिलेटेड आउँछ। अहिले यसमा तपाईको लेसन प्लान पनि अपकमिङमा छ। तर हुने लेसनहरुमा तपाईको लगभग कसरी राखिएको छ भने जस्तै एउटा हामीले भनौं ग्रेड 8 कै हेरौं। इन आवर कम्युनिटी यो ग्रेड 8 को पनि सेम टपिक छ। अब यसमा तपाईको डेभलपमेन्ट एन्ड इट्स प्रोसेस भन्नु। अब यसमा गएर तपाईको लेसन प्लान हैन ल नोट मटेरियल थिच्नु भयो भने नोट मटेरियलकै पेजमा गयो। र यसमा चाहिँ तपाईको माथि टपिकहरु राखेर यो हाइपरलिंक जुन छ तपाईको यहाँ डेभलपमेन्ट एन्ड इट्स प्रोसेस भनेर यहाँ जुन लिंक छ यो लिंक चाहिँ हरेक पेजमा बस्ने छ। अब यो लिंक चाहिँ एउटा तपाईको बटनहरु बनाएर हरेक पेजमा योसँग रिलेटेड लेसन प्लान एक्टिभिटिज नोट सबै पेजमा चाहिँ यो राखिनेछ कि कसैले प्रेस गर्यो भने तपाईको यसरी लेसन प्लान प्रेस गर्यो भने ठ्याक्क लेसन प्लानको पेजमा गएपछि फेरि त्यहाँबाट फेरि नोटको पेजमा पनि जान मिल्ने। अहिले जान नमिलेछ किनभने तपाईको यहाँ अहिले लिंकिङ गरेको छैन।
अहिले तपाईँको ब्याक गर्नुपर्ने हुन्छ यसको लागि। अब ग्रुप नोट भनेर जानुभयो। अब यसको रिलेटेड नोट आयो। अब यो रिलेटेड नोट आयो